दर्शकवृन्द नमस्कार आजको एक्सक्लुसिभ ब्रेकिङ न्यूज लिएर फेरि पनि उपस्थित भएको छु संसद विघटन बदर गर्ने सर्वोच्चको ऐतिहासिक फैसला सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेको छ प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ अनिल कुमार सिन्हा सपना मल्ल प्रधान र तेज बहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएको हो प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुष 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेकी थिइन् त्यस विरुद्ध 13 रिट सर्वोच्चमा दर्ता भएको थियो यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ सर्वोच्चको फैसला नेपाली जनताको जित प्रचण्ड सर्वोच्च अदालतले प्रतिनिधिसभा विघटन गर्ने सरकारको निर्णय बदर गरेको छ सर्वोच्चको संवैधानिक इजलासले आज फैसला सुनाउँदै 13 दिनभित्र बैठक बोलाउन आदेश गरेको छ संवैधानिक इजलासको फैसलामा भनिएको छ प्रधानमन्त्रीको सिफारिसमा पुष 5 गते राष्ट्रपतिद्वारा स्वीकृत भई जारी गरिएको निर्णय असंवैधानिक भएकोले संवैधानिक र कानूनी रूपमा शून्य हुने गरी बदर गरिएको छ सर्वोच्चको फैसलापछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला जनताको पक्षमा आएको बताएका छन् अध्यक्ष दाहालले अदालतको फैसलाले नेपाली जनताको जित भएको बताएका छन् संविधानवाद नेपाली जनता गणतन्त्र र लोकतन्त्रको जित हो प्रचण्डले भने सर्वोच्च अदालतले सही फैसला गरेको छ नेपाली जनतालाई बधाई छ यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ जे हुनु पर्थ्यो त्यो भयो रविन्द्र मिश्र विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सर्वोच्च अदालतले संसद पुनस्थापना गर्ने निर्णय गरेकोमा स्वागत गर्दै जे हुनु पर्थ्यो त्यही भएको प्रतिक्रिया दिएका छन् मंगलबार साँझ सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै उनले भने जे हुनु पर्थ्यो त्यो भयो सर्वोच्चको आजको फैसलाले दूरगामी ऐतिहासिक महत्व राख्नेछ लोकतन्त्र र संविधानको चिरहरण गरेर लोकतान्त्रिक माध्यमबाटै तानाशाह बन्ने ओलीको प्रयास विफल भएको छ तर नेपाली जनतामा ओली प्रवृत्ति समाप्त भएको छैन ओलीको विकल्प देउबा प्रचण्ड हुन सक्दैनन् प्रधानमन्त्री ओलीले विविध जटिलताका बावजुद स्थिर देखिन थालेको नेपाली राजनीतिलाई अनावश्यक रूपमा भुग्रोमा जोतेका छन् कुनै न कुनै समयमा चुनाव त भइहाल्नेछ यो अपराधलाई नेपाली जनताले क्षमा नगरून् भन्ने कामना गर्दछु यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ लोकतन्त्रको पक्षमा सर्वोच्चको ऐतिहासिक फैसला नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले सर्वोच्चको फैसला लोकतन्त्रको पक्षमा ऐतिहासिक भएको जनाएको छ प्रतिनिधिसभा विघटनलाई सर्वोच्च अदालतले बदर गरेपछि छिटो प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले भने सर्वोच्चको फैसलाले अधिनायकवादको पराजय भएको बताएका छन् सर्वोच्च अदालतले जनताको पक्षमा ऐतिहासिक फैसला गरेको छ काङ्ग्रेसले पुष 5 संसद विघटनलाई असंवैधानिक उल्लेख गरेको पनि उनले स्मरण गराएका छन् यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ संसद पुनस्थापना 13 दिनभित्रै बैठक बोलाउन सर्वोच्चको आदेश सर्वोच्च अदालतले संसद पुनस्थापना गर्ने गरी आदेश दिएको छ मंगलबार गरिएको आदेशमा 13 दिनभित्रै संसद बैठक बोलाउन पनि भनिएको छ प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरा न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ अनिल कुमार सिन्हा सपना मल्ल प्रधान र तेज बहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएको हो प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुष 5 गते संसद विघटन गरी वैशाख 17 र 27 गते निर्वाचन घोषणा गरेकी थिइन् त्यस विरूद्ध 13 रिट सर्वोच्चमा दर्ता भएको थियो यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ नारायण काजी श्रेष्ठ नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले सर्वोच्च अदालतको फैसलाले देश अँध्यारो सुरुङमा जानबाट जोगाएको बताएका छन् सर्वोच्च अदालतले मंगलबार पुष 5 भएको संसद विघटनलाई असंवैधानिक भनेको ठहर गर्दै 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन आदेश दिएको छ अदालतको फैसलापछि कुरा गर्दै प्रचण्ड माधव समूहका प्रवक्ता श्रेष्ठले भने सर्वोच्च अदालतले संविधानले दिएको जिम्मेवारी इमानदारितापूर्वक पूरा गरेका छन् सर्वोच्च अदालतले संविधानले दिएको जिम्मेवारी इमानदारितापूर्वक पूरा गरेको छ संविधान र लोकतन्त्र रक्षा गर्ने काम गरेको छ राजनैतिक संकट गहिरिएर मुलुक अँध्यारो सुरुङमा जाने खतराबाट जोगाएको छ उनले अघि भने अब प्रधानमन्त्रीको राजीनामा अनिवार्य छ उनले तत्काल राजीनामा दिनुपर्छ र संसदले अर्को सरकार गठन गर्ने लोकतान्त्रिक प्रक्रिया सुरु गर्नुपर्छ
यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ नभए संसदले हटाउँछ मिनेन्द्र रिजाल नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले संसद पुनर्स्थापना गर्ने फैसलाले अदालतप्रति विश्वास अझ गहिरो भएको बताएका छन् कांग्रेस नेता रिजालले भने सुरुदेखि नै मैले संसद विघटनलाई असंवैधानिक भनेको थिएँ आजको फैसलाले अदालतप्रति हाम्रो विश्वास गहिरो भएको छ संविधान जोगिएको छ यद्यपि संसदले दुई वर्षसम्म रहने उपाध्यायता भने गुमाएको उनले बताए कांग्रेस नेता रिजालले अघि भने संविधान नै उल्टाउन खोज्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ नभए संसदले उहाँलाई हटाउँछ यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ ओलीको कदम प्रतिगामी थियो अदालतले सच्याइ दियो नेकपा वरिष्ठ नेता जननाथ खनालले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापनाको फैसला सुनाएर प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रान्तिकारी कदम सच्याइ दिएको बताएका छन् सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीको पुस 5 गतेको कदम असंवैधानिक ठहर गर्दै मंगलबार पुनस्थापनाको फैसला सुनाएको थियो संक्षिप्त कुराकानी गर्दै खनालले अदालतले संविधानको सही व्याख्या गर्ने लोकतन्त्रको रक्षा गर्ने नेपाली जनताको जनादेशको सम्मान गर्ने काम गरेको बताएका छन् विगत 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले मनपरी ढंगले एक तन्त्रीय र निरंकुश ढंगले संविधानको बरखिलाफमा रहेर संसदको निर्मम विघटन गर्ने जुन काम गरेका थिए त्यो असंवैधानिक कदम हो भन्ने कुरा हामीले सुरुदेखि नै भन्दै आएका हौं वास्तवमा संविधान सभाले बनाएको संविधानका प्रावधानलाई मिचेर जुन ढंगले विघटन गरिएको थियो त्यो एउटा प्रतिक्रान्ति थियो प्रतिगमनकारी थियो आज सम्मानित सर्वोच्च अदालतले त्यो संसद विघटन असंवैधानिक थियो भनेर जुन फैसला दिने काम गरेको छ यो नेपालको संविधान इतिहासमा ऐतिहासिक हो सर्वोच्च अदालतलाई म अन्तरदिलदेखि सम्पूर्ण जनता र नेपालको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु यसरी सर्वोच्च अदालतले संसदको पुनस्थापना गरेर वर्तमान संविधानलाई रक्षा गर्ने संविधानको सही व्याख्या गर्ने लोकतन्त्रको रक्षा गर्ने नेपाली जनताको जनादेशको सम्मान गर्ने राष्ट्रलाई संवैधानिक अपेक्षा अनुरूप अगाडि बढाउने काममा महत्वपूर्ण योगदान गरेको छ यो योगदानले अब नेपाली जनता आफ्ना गन्तव्यतर्फ स्थिरतापूर्वक अगाडि बढ्ने नयाँ वातावरण बनेको छ यो वातावरणलाई खुशीका साथ मनाउन देशभरि खुशियाली बाँड्न हार्दिक आग्रह गर्दछु यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्यूज आएको छ सर्वोच्चको फैसलाप्रति सभामुखको प्रारम्भिक प्रतिक्रिया अदालतप्रति जनताको विश्वास बढ्यो सभामुख अग्नि सापकोटाले अदालतप्रति जनताको विश्वास बढेको प्रतिक्रिया दिएका छन् सर्वोच्च अदालतले संसद पुनस्थापनाको पक्षमा फैसला गरेपछि सभामुख सापकोटाले पहिलो प्रतिक्रिया दिँदै सो कुरा बताएका हुन् सापकोटाले भने अदालतमाथि सबैको विश्वास र भरोसा थियो अदालतले जनताको मन भावना अनुसार फैसला गर्ने गर्थ्यो अदालतप्रति जनताको विश्वास बढ्यो आजै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनस्थापनाको पक्षमा फैसला सुनाएको थियो नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्